यो चाहिँ हाम्रो नेपाली सेट वानको डमी होइन डमी एकदम अब मलाई भनिदिनुहोस् म अक्सर यो सोमा मेरा सर्वसाधारण दर्शकहरूलाई त्यति नै धेरै महत्त्व दिन्छु मेरो आम सामान्य दर्शकले बुझ्ने गरी भनिदिनुहोस् यो सेटेलाइट कसरी बन्छ यसमा के हुन्छ र यसले के काम गर्छ तपाईँले सेटेलाइटलाई अहिलेको जुन चाहिँ न्यानो सेटेलाइट छ हामीले बनाए एक किलोको छ होइन र यो न्यानो सेटेलाइट भनेको सबभन्दा सानो सेटेलाइट हजुर एक किलोको 10 सेन्टिमिटर बाई 10 सेन्टिमिटर बाई 10 सेन्टिमिटर बाई सेन्टिमिटर उचाइ चौडाइ हजुर लम्बाइ लम्बाइ सबै हजुर होइन तर यो न्यानो सेटेलाइट भन्ने बित्तिकै चाहिँ एकदेखि 10 किलोकोलाई चाहिँ न्यानो सेटेलाइट भन्छ है 10 देखि 50 लाई चाहिँ माइक्रो भन्छ होइन अब योभन्दा सानो पनि छ पिको सेटेलाइट पनि भन्ने छ ओके तर तपाईँको के छ भने यो सेटेलाइटलाई खोल्नुभयो भने त्यहाँ बोर्ड्सहरू जुन चाहिँ टिभीभित्र देख्नुहुन्छ नि टिभीलाई खोल्नुभयो भने त्यस्तो मात्रै छ कि खासमा भन्यो है एउटा क्यामेरा होला हजुर क्यामेरा पनि छ होइन त्यसपछि हाम्रो जिपिएस एन्टेना पनि छ केही सेन्सर्सहरू हुन्छ र सेटेलाइटको डेफिनेसन साँच्चीकै सोच्ने भयो भने तर त्यहाँ प्रोसेसर पनि हुन्छ बोर्ड पनि हुन्छ हजुर प्रोसेसर सबै हुन्छ अनि त्यो तपाईँले सोच्नुभयो भने चाहिँ कुनै पनि यन्त्र जुन चाहिँ अन्तरिक्षमा गएको छ र हामीले कम्युनिकेट गर्न सक्छौँ हामी बोल्न सक्छौँ भने त्यो चाहिँ सेटेलाइट भइदियो ए भनेको तपाईँसँग त्यो चिज जब अन्तरिक्षमा जान्छ त्यो अन्तरिक्ष भनेको फेरि मेरो दर्शकले बुझ्ने गरी पृथ्वीको सतहभन्दा पृथ्वीभन्दा 400 मिटर टाढाको ठाउँबाट अन्तरिक्ष सुरु हुन्छ तपाईँ त्यो भन्नुहुन्छ नि प्राविधिक रूपमा हजुर प्राविधिक रूपमा चाहिँ तपाईँको अन्तरिक्ष सुरु हुने 100 किलोमिटरबाट सुरु हुन्छ सय किलोमिटरबाट सुरु हुन्छ हाम्रो चाहिँ 400 किलोमिटर हाम्रो चाहिँ 400 किलोमिटरमा छ र त्यो त्यो अन्तरिक्षमा जब यो जान्छ त्यस त्यो चाहिँ तपाईँको यहाँनिर ग्राउन्ड स्टेसन हुन्छ र त्योसँग कम्युनिकेसन भइरहन्छ हजुर यसले त्यो रिमोट जस्तै गरेर यसले त्यहाँबाट काम गरिरहन्छ तपाईँले सबै सूचनाहरू यहाँ लिइरहनुहुन्छ बेसिकली भन्यो भने रोबोट नै हो रोबोट नै हो अथवा फ्लाइङ क्यामेरा जस्तै हो हजुर फ्लाइङ क्यामेरा अथवा तपाईँको के हो भने मेन कुरा चाहिँ वायरलेस कम्युनिकेसन भन्छ हामीले यसमा सबै कुरा अझ बुझ्ने गरी इट्स रोबोटको एउटा फर्म छ एउटा रोबोट छ एउटा उडिरहेको एउटा निश्चित गतिमा उच्च स्तरको तस्बिर खिच्न सक्ने एउटा क्यामेरा सहित छ हजुर र अर्को तपाईँले भने जस्तै अर्को एउटा रिमोटबाट सञ्चालित छ रिमोटबाट सञ्चालित हुनैपर्छ हुनैपर्छ त्यो बिना त र त्यसको सम्पूर्ण व्यवहार तपाईँको ग्राउन्ड स्टेसनमा जोडिन्छ हजुर बुझ्नको लागि मेरो दर्शकले बुझ्नलाई यसरी भनिदिउँ हजुर र यो यसले के गर्छ सेटेलाइटले पनि त्यो माथिको उचाइबाट पृथ्वीको तस्बिरहरू खिच्छ हामीले नेपालको तस्बिर खिच्नलाई प्रयोग गर्यौँ त्यो तस्बिर भनेको हाम्रो देशमाथि कति बादल छ कुनै दैविक विपत्ति आउन आँटिरहेछ कि हावाको चाप कता छ मौसम के हुने सक्ने सम्भावना छ यस्ता चिजहरूको तस्बिर खिच्नुहुन्छ हामीले तस्बिर चाहिँ अब भविष्यमा हामीले खिच्न चाहेको चाहिँ त्यो हो तर अहिले त पहिलो कदमको लागि त फोटो खिचेर देखाउनु पऱ्यो नि पऱ्यो फोटो खिच्न सक्नु हजुर फोटो खिच्न सक्नु पऱ्यो नि फोटो खिच्न सक्नु नै कस्तो हुन्छ भने सबै कुरा ठिक भएपछि बल्ल फोटो खिच्न सक्ने हो कि तपाईँको सेटेलाइट पहिला त राम्ररी बनाउनु पऱ्यो हो त्यसपछि टेस्टिङ गर्नु पऱ्यो सबै तपाईँको अन्तरिक्षको अन्तरिक्षमा के हुनसक्छ समस्याको सबै टेस्टिङ भएपछि त्यसपछि तपाईँले चाहिँ लन्चरलाई दिनु पऱ्यो लन्च सक्सेसफुल हुनु पऱ्यो लन्चर भनेको यो तपाईँले बनाइसकेको चिजलाई उडाउने एउटा कुनै कम्पनी हुन्छ हजुर तपाईँहरूले जापानको विश्वविद्यालयमा यो बनाइसकेपछि अमेरिकाको कम्पनीलाई दियौँ र तिनले उडायो नि त हामीले चाहिँ अक्सर उडाउने ठाउँ चाहिँ अमेरिकामा छ जापानिज एरोस्पेस एक्सप्लोरेसन एजेन्सी भन्ने छ जापानको नासा भनौँ न ओके हामीले चाहिँ उहाँहरूलाई दियौँ उहाँहरूले चाहिँ कोअर्डिनेट गर्नुहुन्छ कस्तो छ भने फेरि लन्च यो जुन चाहिँ प्रक्षेपण गर्नुपर्ने समय त्यो चाहिँ एकदम सीमित मात्रामा मात्रै हुन्छ ओके हजुर सीमित मात्रामा मात्रै हुने भएकोले बाह्रै मासै हुँदैन एउटा निश्चित समयमा हुन्छ निश्चित समय हामीले त्यसैले पनि यो प्रोजेक्ट चाहिँ यो समयमा सकाउनै पर्छ भन्ने चाहिँ थियो त्यसको निश्चित स्थान पनि हुन्छ निश्चित स्थान पनि हुन्छ कहाँ कहाँ छ त्यो चाहिँ अब युएसमा पनि छ कोरियामा पनि छ जापानमा पनि छ हामीले यो कहाँबाट गऱ्यौँ यो चाहिँ युएसबाट गऱ्यौँ अमेरिकाबाट हजुर त्यो चाहिँ त्यसको कारण चाहिँ त्यो अझ राम्रो अझ अनुभवी छ भन्ने ठाउँ त्यो पनि हो अनुभवको आधारमा छानिन्छ एउटा उत्कृष्टताको आधारमा छानिन्छ ओके पछिल्लो अपडेट के छ नेपाली सेट वानले के गर्यो तपाईँले तस्बिर खिच्यो तस्बिर खिच्यो कस्तो तस्बिर खिच्यो अहिले चाहिँ हामीले श्रीलङ्काको नेपालको पनि तस्बिर खिच्न भ्याइसक्यो तर नेपालको खिच्दाखेरि चाहिँ हाम्रो भुटान बङ्गलादेश चाइनाको पनि तस्बिर आएको छ श्रीलङ्काको चाहिँ ठ्याक्क आइल्यान्ड चाहिँ हामीले फोटो खिच्न भ्याएको छौँ हजुर
सो अलिक डिटेल्स सहित मैले तपाईँको वेब पेजमा हेरेको थिएँ, त्यो चाहिँ आइल्यान्डमा पनि केही बस्तीहरूको छाना देखिने खालको त्यस्तो केही थियो हाम्रो हजुर त्यो चाहिँ के छ भने जुन चाहिँ तपाईँले हेर्नुभयो नि त्यो अलिक क्लोजअप नै छ, त्यो क्लोजअप नै धेरै क्लोजअप नभनौँ तर हाम्रो प्राविधिक रूपमा क्लोजअप यो क्लोजअप हो, तर कम्पेरिटिभली तपाईँको सेटेलाइट इमेजमा पनि अलिकति क्लोज पिक्चर छ। हो त्यो चाहिँ हामीले अहिले चाहिँ 1.2 किलोमिटर ग्राउन्ड रेजोल्युसन भन्छ त्यसलाई, त्यो क्लोजअप त्यति क्लोजअप पनि होइन जहाँ चाहिँ हामीले साइन्टिफिक कामहरू गर्न सक्छौँ, तर फोटो खिच्दाखेरि ठ्याक्क देश देख्ने गरी चाहिँ त्यो चाहिँ देख्न सकिन्छ त्यहाँ फोटो। ओके, तपाईँले तस्बिर खिच्यो अरू के गर्यो हाम्रो सेटेलाइटले? अहिले चाहिँ हाम्रो मेन मोटिभेसन अहिले नेपाली सेटकोलाई चाहिँ अब कस्तो हुन्छ भने हामीले सुरुमा चाहिँ मिसन डिजाइन रिभ्यू भन्ने हुन्छ, मिसन डिजाइन गर्नुपर्छ कि सेटेलाइट बनाउन अगाडि नै यो के मिसन चाहिँ हामीले राख्ने भनेर चाहिँ सोच्नुपर्छ, त्यसलाई चाहिँ मिसन डिजाइन रिभ्यू भन्छौँ। ओके, होइन त्यो पुग्नलाई टाइमलाइन कहिले थियो? त्यो टाइमलाइन चाहिँ हाम्रो 3 अक्टोबर 2017 सुरु भएको प्रोजेक्ट किक अफ भएको, हाम्रो मिसन डिजाइन रिभ्यू चाहिँ डिसेम्बरको अन्त्यमा भएको थियो, अनि त्यो बेलासम्म चाहिँ हामीले मिसनहरू के राख्ने त भनेर हामीले छलफल गर्छौँ र कुन चाहिँ भायबल छैन भनेर पनि छलफल गर्छौँ। ओके, अनि त्यसपछि के भयो भने हाम्रो चाहिँ अब 2015 भूकम्प गएको थियो, हामीले चाहिँ के देख्यो भने दुईवटा कुरा, एउटा चाहिँ कम्युनिकेसनको माध्यम नभएको त्यो बेला होइन, र अर्को चाहिँ रिमोट सेन्सिङ गर्नुपर्ने, रिमोट सेन्सिङ भनेको तस्विर खिच्ने नै हो है, त्यसै त्यो पछि गएर ठुलो सेटेलाइट बनाउने हो भने त पहिलो कदम लिनु पऱ्यो नि, त्यही घटना पछाडिको सिको थियो अघि तपाईँले भनेको सरकारको योजनामा यो सेटेलाइट बनाउने उद्देश्य राख्ने त्यो थियो होला, हामीलाई चाहिँ अब सरकारले कसरी त्यो योजना ल्याएको थियो चाहिँ ठिक छ, त्यतातिर नजाउँ, अरू अपडेट्स नै दिनुहोस् नेपाली स्याटले के गर्छ। ओके, सो हामीले चाहिँ के सोच्यो भने त्यो भूकम्प गएपछि जुन चाहिँ कम्युनिकेसनको माध्यम थिएन र त्यसपछि रिमोट सेन्सिङको अरू देशसँग लिनुपर्ने फोटोहरू लिनुपर्ने अवस्था थियो, हामीले के सोच्यो भने हामीले पहिलो कदम चाहिँ के गर्न सक्छौँ त, बेसिक काम चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि एउटा फोटो खिच्ने थियो, फोटो खिचेर देखाउनु, अर्को चाहिँ लङ रेन्ज मड्युल भन्ने हामीले राखेको छौँ है, यो चाहिँ कम्युनिकेसन मड्युल हो, त्यो मड्युलबाट चाहिँ हामीले डेटाहरू है भूभागमा हुने के छ त अब पानीको मात्रादेखि लिएर भोइस इन्फर्मेसन त्यस्तो कुराहरू चाहिँ सेटेलाइटमा हामीले पठाउने र सेटेलाइटले स्टोर गर्ने होइन, र सेटेलाइटले चाहिँ गएर अर्को एउटा ग्राउन्ड स्टेसन, हाम्रो 15 ग्राउन्ड स्टेसन छ त्यो, त्यसमा चाहिँ फरवर्ड गर्ने भएर स्टोर एन्ड फरवर्ड भन्ने मिसन हामीले राख्न खोजेको हो, तर त्यसको त्यसको लागि चाहिँ हामीले पहिला त्यो मड्युललाई टेस्ट गर्नु पऱ्यो नि अन्तरिक्षमा, त्यो चाहिँ टेस्ट गरेर पनि भ्यायौँ हामीले। ओके, सो फर्स्टमा चाहिँ फोटो खिचेर पनि भ्यायौँ, फोटो खिच्छ भने यो 3 महिनामा, आजको समय चाहिँ ठ्याक्कै हामीले सुरु गरेको चाहिँ 4 महिना भयो, त्यसको उद्देश्य नै के थियो भने सामान्यतः तपाईँले यसको राखेको आयु पनि त्यही 3-4 महिना नै हो नि, हो 3-4 महिना हो तर एक्सटेन्डेड भएर तपाईँको 2 वर्षसम्म जान्छ, एक्सटेन्सन त्यो काम गर्छ तर मिनिमम यति समय भन्ने उद्देश्य राख्यो, यो 3-4 महिनामा तपाईँले त्यसले तस्बिर खिच्छ त्यो डाटाहरू पठाउँछ भन्ने जुन उद्देश्य थियो त्यसमा हामी सफल भयौँ, त्यसमा सफल भयो। ओके, पहिलो अभ्यास अथवा पहिलो प्रयोग र पहिलो सेटेलाइट सफलतापूर्वक यसले आफ्नो उद्देश्य पुरा गर्यो यद्यपि अहिले यो अन्तरिक्षमा छ, आजको अपडेट त्यही हो नि हजुर, त्यही हो।